हे भेट भयो रमाइलो गाउँतिर कवि लेखनाथ जन्मेको ठाउँतिर सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले रमाइलो गाउँतिर कवि लेखनाथ जन्मेको ठाउँतिर सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले ए मनि आज घुम्न लायाको यही बेलामा तिमी सा भेट भएको सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले बुम बोकेर नेपालको हरेक गाउँ बस्तीमा पुग्न सकौँ र आवाजविनहरूको आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशलाई थोरै भए पनि टेवा पुर्याउन सकिराखौँ र यो देशको हरेक आमाको दुःखमा साथ दिन सकौँ, हरेक बुवा हजुरबा हजुरआमाको दुःखमा साथ दिन सकौँ र सधैँभरि सकारात्मक सोचको विकास गरेर हामीले पनि केही गर्न सकौँ। यता पनि छैन उता पनि छैन लम्काने बाख्राको झुरपाट यता पनि छैन उता पनि छैन लम्का बाख्राको झुरपाट हुर्केकी छोरीको गोठालो भाका हाम्रा ससुरा कति बाटो सफलताको लागि आत्मविश्वास, आत्मविश्वासको लागि सुन्दरता अनि सुन्दरताको लागि न्यू लक्की हर्बल ब्युटी पार्लर। अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो, डन्डीफोरको दाग, चाउरीपना लगायतको सफल उपचार, कलर गरेको, स्ट्रेट गरेर बिग्रिएको, ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ। फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार, साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ। न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर महेन्द्रपुल र पालेखे चोकको बिचमा नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला। मोबाइल 9842662070। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061536408, मोबाइल 9856062180। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो Thank you.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ. कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघर सातालको बाटिका सहर पोखरा महानगरपालिका वार्ड नम्बर 27 स्थित अर्चलेबाट म हेमराज, मेरा क्यामरा पर्सन दोए समीर र अर्जुनसँगै प्रस्तुत भएका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज फेवा टेलिभिजन टिम, फेवा चौतारी टिम कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघरमा आएको छ र कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघरबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दा हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला. मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, राम्रोसँग पढ्ने, बाबा मम्मीसँग कहिले झगडा नगर्ने. अनि विदेशमा यति बेला धेरै नेपाली मन हामीलाई हेर्दै हुनुहुन्छ मलाई थाहा छ. कामबाट फर्किएर फलामको खाटामाथि लामो सास फेर्दै सुस्केर हाल्दै पसिना पुस्दै आफ्नो गाउँ र बस्तीलाई सम्झेर कार्यक्रम हेर्दै हुनुहुन्छ होला. विदेशीका नेपाली मन तपाईँ त्यहाँ जानु पक्कै रहर होइन, बाध्यता हो. र त्यो बाध्यताभित्र आफ्नो सुनौला जिन्दगीका सपनाहरू कल्पिँदै दुःख गरिराख्नु भएको छ. केही वर्ष बस्नुहोस्, सिप सिक्नुहोस् अनि फर्केर आए पछाडि हाम्रा गाउँ र बस्तीमा रहेका खेत र बारीहरूलाई बाँझै नछोडौँ है. नेपाल कृषि प्रधान देश हो. हलो जुवा कोटो कोदालो घाँस दाउरा मेलापात भन्ज्याङ चौतारी गरेकै छौँ र गरेकै हौँ पनि आज कवि शिरोमणिको यो जन्मघरमा आउँदै गर्दाखेरि कतिले देख्न पाउनु भएको थिएन होला. लेखनाथको अर्चलेमा आउँदै गर्दाखेरि हामी यहाँबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिन उपस्थित भएका छौँ. हाम्रो अभिभावक सरकार हामीलाई रोजगार चाहिएको छ. हरेक गाउँ बस्तीमा बजिएका बारीहरूमा कृषियोग्य जमिनमा उब्जाउ खेतीयोग्य जमिनमा हामीले बाली लाउन पाऊँ. उब्जाउ खालको बिउ बिजन कृषकलाई चाहिएको छ. अनि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी भइराख्नुहोस्. सकारात्मक सोचको विकास गरेर अगाडि बढ्नुहोला. कार्यक्रम फेवा चौतारी यहाँबाट दिँदै गर्दाखेरि यही वडाका वडा अध्यक्ष सँगै देशका सम्पूर्ण जनप्रतिनिधिहरूलाई मेरो यही अनुरोध छ कि हिजो जनताको घरमा पुगेर विकास दिन्छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो. तपाईँले गरेको प्रतिबद्धताको कति पर्सेन्ट काम पुरा गर्नुभयो? त्यो पूर्ण रूपमा पुरा नभए पनि कमसेकम तपाईँले सकेको फुल इफोर्टले काम त गरिदिनुहोस्. जनता विकास चाहन्छन्, निकास चाहन्छन्. हिमाल पहाड तराई कोही छैनौ पराई. कोही नेपाली कालो होला, कोही नेपाली गोरो होला, कसैको नाक लामो होला, कसैको छोटो होला, हो कि होइन भन्नुहोस् त. दिलभित्र देश छ र नेपाली भेष छ. हाम्रो संस्कृतिमा हामी धनी छौँ, संस्कृतिमा गर्व गर्छौँ र भन्छौँ सगरमाथाको देशको नेपाली कोही छैनौ पराई हिमाल पहाड तराई. र स्क्रिनमा देखिरहनु भएको छ मादलमा हुनुहुन्छ विनोद गायक. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी सँगै हुनुहुन्छ विष्णु पराजुली. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. टेक छेत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ दिवस थापा मगर बाँसुरीमा. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. अगाडिपट्टि हुनुहुन्छ सरिता सारु मगर. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी हार्मोनियममा हुनुहुन्छ श्रीमान थुलुङ दाई. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी सरस्वती मानन्दर हुनुहुन्छ. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. सँगै अरू दिदीहरू पनि हुनुहुन्छ. दिजु नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. ओके, छात्री लिएर बस्नु भएको छ. र ठ्याक्कै अगाडिपट्टि हुनुहुन्छ मादलमा सूर्य गायक. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र लेखनाथका युवा व्यवसायी पदम दाई हुनुहुन्छ. दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. यो साँझको बेला आमा हस्याङ फस्याङ गर्दै हाम्रो कार्यक्रम छायाङ्कन स्थलमा आइपुग्नु भएको छ. आमा नमस्कार, आराम हुनुहुन्छ? त्यसै गरी अर्को साथी हुनुहुन्छ मेरो सानो साथीहरू जो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ विद्यालयबाट फर्किँदै गर्दा यही कार्यक्रममा बस्नु भएको छ. अनि आमा हुनुहुन्छ. आमा नमस्कार, आराम हुनुहुन्छ? ल ठिक छ, सन्चै हुनुहुन्छ नि? अनि दबाई खानुपर्छ कि पर्दैन? ए, दबाई खानुपर्छ. के नाम हजुरको? मेरो हजुर बाटुली पौडेल. ए, बाटुली पौडेल. यसको संरक्षणमा तपाईँ बस्नु भएको छ अहिले? हो, ल. तिम्रो नाम के हो? कतिमा पढ्नुहुन्छ नि? कुन स्कुलमा नि? कुन स्कुलमा? अनि बिहान एक थाल बेलुका एक थाल पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्नुहुन्छ. केसँग? दुधसँग हो. ओके, सबैलाई मेरो नमस्कार. दाई अलिकति अगाडि आइदिनुहोस् न. हाम्रो दाई हुनुहुन्छ. हजुरको नाम? मेरो नाम इन्द्रजी अधिकारी. ल, सबै सबैलाई हार्दिक स्वागत. हामी यहाँलाई साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ, लिएर जान चाहन्छौँ. Thank you.
भेट भयो रमाइलो गाउँतिर, कवि लेखनाथ जन्मेको ठाउँतिर, सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले, रमाइलो गाउँतिर कवि लेखनाथ जन्मेको ठाउँतिर, सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले, दोहोरी माझैमा भेट भयो गोधुली साँझैमा, सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले, दोहोरी माझैमा भेट भयो गोधुली साँझैमा, सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले, मनभरि गडेर भेट्न आए उकाली चढेर, सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले, मनभरि गडेर भेट्न आए उकाली चढेर, सालैको पातैले दिए गन्थे मायाको दाहिने हातैले, मनभरि माया
हे कवि गए सम्झना सँगै छ खरको छानो फुलाको बगैँचा सालैको पातले दिए खान्थे मायाको दाहिने हातले सम्झना सँगै छ खरको छानो फुलाको बगैँचा चोटी टेकियो पाइलो सोचे भन्दा रहेछ झन रमाइलो सालैको पातले दिए खान्थे मायाको दाहिने हातले टेकियो पाइलो सोचे भन्दा रहेछ झन रमाइलो सम्झना त मनभरि धेरै छ उनी खेल्या गाना हेरै छ सालैको पातले दिए खान्थे मायाको दाहिने हातले मनभरि धेरै छ उनी खेल्या गाना हेरै छ सालैको पातले दिए खान्थे मायाको दाहिने हातले सालैको पातले दिए खान्थे मायाको दाहिने हातले
अब हामीलाई अरू के चाहिया छ, त्यस्तो ठाउँमा भेटौँ न पाइया छ। सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, अरू के चाहिया छ, त्यस्तो ठाउँमा भेटौँ न पाइया छ। सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, त्यस्तो ठाउँमा भेटौँ न पाइया छ। सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले। ए तिमीसँग भएर मित्र देख्न पाइयो के लेखनाथका धेरै चिज भेटियो, मनमा भएको खुल्दोली भेटियो। सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, धेरै चिज भेटियो, मनमा भएको खुल्दोली भेटियो। सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, धेरै चिज भेटियो, मनमा भएको खुल्दोली भेटियो। सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले। हे यो मन आज प्रफुल्ल भइछ नि, सम्मान भएको फोटा मन पनि क्या खुसी भइछ, बाल्यकाल त बुढेसकाल सब रहेछ। सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, क्या खुसी भइछ, बाल्यकाल त बुढेसकाल सब रहेछ। सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, माया को दाहिने हातले,
हेर्दा हेर्दै यतै दिन गयो, आज यतै बास बास सम्झै भयो, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, यसै दिन गयो आज यतै बास बास सम्झै भयो, सालैको पातले दिए खान्थे माया गीतै गीतमा पिरती लाएर बसौँ त नि दोहोरी गाएर, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, पिरती लाएर बसौँ त नि दोहोरी गाएर, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, पिरती लाएर बसौँ त नि दोहोरी गाएर, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, हे माया नलम बनमला साथी फेवा टिभी आकाश हरेक राम्रा कार्यमा सेवा छ, जहाँ हामी छौँ त्यो ठाउँमा फेवा छ, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, कार्यमा सेवा छ जहाँ हामी छौँ त्यो ठाउँमा फेवा छ, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, कार्यमा सेवा छ इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघर पोखरा महानगरपालिका वार्ड नम्बर 27 एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघरमा आएको छ फेवा टेलिभिजन टिम र फेवा चौतारी यहाँबाट तपाईँलाई दिँदै गर्दाखेरि
जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि सकारात्मक सोचको विकास गरेर बस्नुहोला र अर्काको प्रगतिमा ईर्ष्या भन्दा पनि त्यसले प्रगति कसरी गर्यो भनेर पाठ सिक्यो भने आफ्नो पनि विकास हुन्छ। जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ खुसी रहनुहोला, जे छ आफूसँग त्यसैमा रमाउनुहोला। विशेष त मैले पटक पटक सम्झाउँछु हजुरबा हजुरआमा बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, बाबु मम्मीसँग झगडा नगर्ने, मलाई यो चाहियो ऊ चाहियो भनेर झगडा गरिराख्नुहुन्न है। आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनुहुनेछ र धेरै धेरै त्यस्ता सृजनाहरू स्रष्टाहरू जन्मिउन् जसको नाम आज हामी लिइरहेका छौँ, कवि शिरोमणि लेखनाथ, जसका सृजनाहरू जसका कृतिहरू आज पनि हामी पढिरहेका छौँ र ती सृजनाहरूबाट उत्प्रेरक हुँदै आफू पनि सिर्जना गरिरहेका हौँला। आज उहाँ जन्मिएर खेलेको यही आँगनबाट र उहाँ हुर्केको घरबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि धेरैले देख्नुभएको थिएन कवि शिरोमणि जन्मिएको जन्मघर आज हामी विश्वभर रहनुभएका नेपालीहरूलाई देखाइरहेका छौँ र मसँग केही युवा व्यवसायी सँगै यो घरको संरक्षण गरेर बस्नुभएका उहाँकै बन्धु हुनुहुन्छ, म कुराकानी गर्छु। सुरुमा युवा व्यवसायी पदम राणा भाट, नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। गोधुली साँझको बेला फेवा टेलिभिजन आयो, फेवा चौतारी टिम आयो र यहाँहरूको साथ पायो, कस्तो लागिरहेछ? रमाइलो छ, राम्रो छ होइन। सर्वप्रथम त यहाँलाई र यहाँको फेवा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यस पछाडिको गाउँ भनौँ लेखनाथ, कवि लेखनाथ जन्मेको ठाउँमा पनि अब सबैजनाले घर छोड्दै जानुभएको छ। उहाँहरू सबैलाई मेरो के आग्रह छ भने आफ्नो घरमा सबैजना सबैजना परिवार नभए पनि एकजना परिवारले भए पनि ढोका खोलेर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र म पनि दुई वर्षपछि फेरि फर्केर आफ्नै घरमा आएर यहाँ घर बनाएर एउटा बस्ने विचार राखेको छु र सबै सबैलाई यही भन्न चाहन्छु कि सबैजना हाम्रो गाउँ यति रमाइलो ठाउँ, यहाँबाट पोखरादेखि लिएर तपाईँको दुलेगौँडा, बेगनासताल, फेवाताल र दिपाङताल, यो सातवटै तालको अवलोकन गर्न सकिन्छ। यस्तो ठाउँलाई नछोडौँ र मेरो यही अनुरोध छ सबैजनालाई। हुन्छ, कहिलेकाहीँ फेवा टेलिभिजन र यो कार्यक्रम हेर्ने अवसर मिल्छ कि मिल्दैन? मिल्छ। के छ प्रतिक्रिया? प्रत्येक साँझ चाहिँ म बेलुका फेवा टेलिभिजन हेर्छु। तपाईँ गाउँ गाउँमा ठाउँ ठाउँमा लुकेको ठाउँहरूमा लुकेका प्रतिभाहरूलाई चाहिँ खोजेर चाहिँ अहिले अब एउटा फुललाई फुक्राउने किसिमको वातावरण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, यस्तो कार्यक्रम सधैँ जारी राख्नुहोला, यो मेरो शुभकामना यहाँलाई। थ्याङ्क यू दाई। यसै गरी दाईहरूको हामीलाई ऊर्जा मिलिरहोस्, साथ मिलिरहोस् र आज कवि शिरोमणिको जन्मघरमा आएर घरलाई साँची राखेर हामीले पनि प्रण गरौँ कि विदेश मात्रै होइन, सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमै मात्रै नपुगौँ युवा साथी, हाम्रा यी बारीहरू हाम्रा यी खेतहरू बाँझै नछोडौँ साथी, होइन, मिलौँ र केही गरौँ, सकारात्मक सोचेर अगाडि बढौँ। समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि। त्यसै गरी यो घरलाई संरक्षण गरेर बस्नुभएको छ कृष्ण पौडेल, नमस्ते। नमस्ते, के छ खबर? सर ठिकै छ। अब म 2071 सालदेखि त यहाँ हाम्रो लेखनाथ हजुरबाको संरक्षण सबै चिज गर्दै काउन्टर सबै चिज मैले गर्दै आएको छु सबै। यो घरभित्र हामीले त हेऱ्यौँ, केही त देखायौँ दर्शकलाई, होइन, अझै पनि त्यहाँ थुप्रै कुराहरू हाम्रो हजुरबा होइन कवि शिरोमणि लेखनाथ पौडेलले चलाएका सामानहरू त्यहाँ देख्न पायौँ, अझै पनि त्यसलाई अझै संरक्षण पुगेन कि भन्ने लाग्यो कि मलाई चाहिँ। पुगेको छैन सर, अब चाहिँ अब नयाँ म्युजियम बनाउँदैछौँ हामी काठमाडौँ गएर चाहिँ अब उहाँ लेखनाथ हजुरबाका सबै कवि शिरोमणिका संरचनाहरू लिखित, अब उहाँका चाहिँ कविताहरू, उहाँका खराउहरू, अब उहाँका पहिलाका जम्मै चिजहरू चाहिँ उहाँ ल्याउँला भन्ने चाहिँ आशा गर्दै हामीले चाहिँ हामीले नयाँ म्युजियम बनाएर माथि चाहिँ म्युजियम लाइब्रेरी तल हल अनि एउटा टिभी डिभिडी राखेर सबै साथीभाइहरूलाई हाम्रा इष्टमित्रहरूलाई चाहिँ लेखनाथ हजुरबाको कविता सुनाउला भन्ने पूर्ण आशा गरेर बसिराखेका छौँ। लेखनाथको संरक्षण म अहिले 5-6 वर्ष भयो गर्दै आएको छु, आज यहाँसम्म भएको छ। हाम्रा सबै विश्व प्रकाश लामिछाने अनि मनोज पौडेल, रामप्रसाद तिमिल सेना, हामी सबै समिति सहित
भएर चाहिँ गर्दै आएका छौँ सर। केही अँधेरोमा उज्यालो बनाउँदै हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ, अझै पनि अगाडि बढाउँला भन्ने पूर्ण आशा गर्दै हामी हिँड्दैछौँ सर। हस्, यो समय र संवादका लागि धन्यवाद। हजुर, धन्यवाद। यसैले मैले अनुरोध गरेँ पोखरा महानगरपालिका जसका प्रमुख मानबहादुर जोशी सर, तपाईँ पनि यही क्षेत्रको हुनुहुन्छ, आज लेखनाथकै नामबाट नामाङ्करण भएको लेखनाथ सिटी र साबिकको लेखनाथ नगरपालिका अहिले महानगर भइसके पछाडि विभिन्न वडामा जाँदै गर्दाखेरि महानगरको वार्ड नम्बर 27 स्थित यो ठाउँमा आउने अलिकति त्यो बाटो पनि पक्की गर्नुपर्ने रहेछ र सम्बन्धित निकायको ध्यान जाओस्, किनभने कवि शिरोमणि लेखनाथ पौडेल हामी सबैको साझा सम्पत्ति हो, नामै साझा सम्पत्ति हो, त्यसर्थले गर्दा सबैको ध्यान जानु आवश्यकता छ। र मसँग हुनुहुन्छ युवा व्यवसायी सूर्यमणि लामिछाने। नमस्ते। नमस्ते, के छ खबर? एकदम ठिक छ। आज हजुरबा खेलेर हुर्किएको ठाउँमा मिठा सृजनाहरू सृजित गरेको यो आँगनमा अनि यही घरमा प्रत्येक दिनका मिरमिरे उज्यालो सँगसँगै सुनौला सपनाहरू कल्पिँदै उठ्नुहुन्थ्यो अरे हजुरबा, होइन? एकदम त्यही ठाउँमा आएका छौँ हामी, यही ठाउँमा आएका छौँ हामी पनि हुर्केको, बढेको, पढेको, लेखेको सबै यही ठाउँ। अहिले त कवि शिरोमणि लेखनाथ पौडेलको विद्यालय भएको छ, तत्कालीन अवस्थामा सिमी डाँडा भन्ने थियो, म यहीँ 5 कक्षासम्ममा आफू पनि यहीँ पढेको। स्कुल आउँदा दायाँ बायाँ कतिको एकदमै हामी त यो त खेल्ने यस्तो आनन्दको, अब यहाँ चाहिँ माथि चाहिँ हेर्दाखेरि त्यहाँ गएर हेर्नुभयो भने तपाईँ अहिले रातिको समय भएर यति आनन्द आउने अवस्था छ। अघि तपाईँले एउटा विषयवस्तु राख्नुभएको थियो, म फेरि त्यसमा जोडिन मन लागिहाल्यो। अहिले भर्खरै मात्र केही समय अगाडि हामी आफै पनि, म यहाँको एउटा चाहिँ 27 नम्बरको एउटा सामाजिक कार्यकर्ता भएको कारणले गर्दाखेरि पनि मेयर साहबसँग पुगियो र डेलिगेसन जस्तो गरेर हामी 5-7 गएर चाहिँ ए मेयर साहब तपाईँ पनि त्यही बाटो हिँडेको, त्यही ठाउँमा पढेको हुर्केको, के हो यो बाटोको अवस्था त यस्तो छ भनिसकेपछि उहाँले तत्कालीन सूर्यजी तपाईँ नबोल्नु त ठिक छ, म 1.5 करोड रुपियाँ पारेँ भनेर अहिले 1.5 करोड रुपियाँको बजेट शान्तिको मैदानसँग चाहिँ बाटो पिच्याउँदैछ, एउटा यो खुसी। एकदम एकदम, मैले अहिले भर्खरै जोडेको थिएँ, ठिक छ, र त्यो छिटोभन्दा छिटो होस्, आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले पिच बाटोमा सरर आउन पायो भने मजा हुन्छ नि त, होइन? एकदम, यो हाम्रो पनि चाहना यही हो, हामी सबैजना अहिले समृद्ध नेपाल बनाउने भनेर जसरी लागेका छौँ, यो हाम्रो विकासको चाहना, त्यसमा पनि कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल, अब यहाँ धेरैले कवि शिरोमणिको नाम बेचेर खान खोजेका त होलान् लेखनाथ पौडेलको नाम, तर साँच्चैको हिजोको अवस्था र आजको अवस्था धेरै परिवर्तन भएको छ। हिजोको अवस्थामा यहाँ केही पनि थिएन, केही पनि थिएन, मात्र हामीले के सोचेका थियौँ भने कवि जन्मेको ठाउँ अनि कविले कविता वाचन गरेको ठाउँ, कविले चाहिँ कवि घोकेको ठाउँ, उहाँले चाहिँ अब त्यस्ता कुराहरू सुनिन्थ्यो, तर जुन अवस्थामा म बाल्यकालमा 5 कक्षासम्म यहीँ बसेर पढ्दाखेरिको अवस्था र अहिलेको अवस्था धेरै सुध्रिएको छ। मलाई लाग्छ साँच्चैको कवि, साँच्चैको कवि, कविको पनि कवि लेखनाथ शिरोमणि पौडेल कविको पनि कवि हुनुहुन्थ्यो, उहाँको यसरी नै हामीले संरक्षण गर्दै गयौँ भने साँच्चैको यस क्षेत्रलाई पर्यटक स्थल बनाउन सकिन्छ र बनाउनु पनि पर्छ। यहाँबाट अघि नै हाम्रो एउटा युवा व्यवसायी पदमजीले पनि कुराकानी गर्नुभयो, 7 ताल यहाँबाट एकदम राम्रोसँग देखिन्छ, त्यो मात्र नभइकन अन्य यहाँको जडीबुटीहरू संरक्षण गर्नुपर्ने अवस्था, वन जङ्गलहरू संरक्षण गर्नुपर्ने अवस्था, होइन, यहाँ चाहिँ मयूर नाचेको, यहाँ चाहिँ हरिणहरू, यहाँ मृगहरू, होइन, यहाँ यो अलिकति यतापट्टि हेऱ्यौँ भने बाघहरू, हामीले दिउँसोमै पनि हामीले यहाँ पढ्ने बेलामा चाहिँ बाघहरू यस्तो मजाले देखिन्थ्यो, अहिले पनि देखिन्छ, कुखुरा बासेको, यो अचम्मको ठाउँ छ कि, अब यो बाटोमा अहिले सरर हिँड्दै जाँदाखेरि हामीले धेरै चराचुरुङ्गीहरू बाटोमा भेट्छौँ, यस्तो रमणीय ठाउँ छ। तर मात्र के हो भने कुनै बेला हामीहरू कमजोर थियौँ होला, हामीहरूले केही गर्न सकेनौँ, तर अब साँच्चैको समृद्ध नेपाल बनाउनको लागि पनि कवि शिरोमणि लेखनाथको जन्मस्थल पोखरा महानगरपालिकाको वडा नम्बर 27, त्यो मात्र नभएकन साँच्चै नि त हिजो लेखनाथ नगरपालिका थियो, आज एउटा दुईवटा मात्र संस्थाहरू छन्, लेखनाथ उद्योग वाणिज्य सङ्घ, लेखनाथ साना सवारी खाने पानी, एउटा दुईवटा मात्र संस्था छन्। मैले नामलाई भन्दा पनि अब कामलाई चाहिँ अलिकति विशेष महत्त्वको साथ दिनुपर्छ भन्ने लाग्छ। हजुर, धेरै धेरै धन्यवाद। फलेको वृक्षको आगो नजुकेको कहाँ छ र फेवा टेलिभिजन, यो फेवा चौतारी कार्यक्रम, आज कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थलमा आएर जुन तपाईँहरूले कार्यक्रम गर्नुभयो र मलाई पनि खबर गर्नुभयो बिचमा, मैले अघि नै भने फलेको वृक्षको आगो नजुकेको कहाँ छ र फेवा टेलिभिजन सधैँ झुकोस् जनताको सामु, यसरी नै जनताको काम गर्ने, जनताको चाहिँ दुःख पीडाहरूलाई उजागर गर्ने र साँच्चैको फेवा टेलिभिजन बन्न सकोस्, यो शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
यसबिन हामी यो ठाउँबाट तपाईँसँग निरन्तर जोडिरहेका छौँ र सबैलाई सम्भव होला वा नहोला, सम्भव छ भने एकपटक यहाँभित्रको दृश्य तपाईँले आएर हेर्नुभयो भने साँच्चीकै गजब छ। कवि शिरोमणि लेखनाथ पौडेलले कहाँ बसेर कविता लेख्नुभयो, कस्ता कविताहरू लेख्नुहुन्थ्यो त्यहाँ बसेर, वा उहाँले पाउनुभएका हरेक उपलब्धिहरू सँगै अहिले जुन हिसाबमा यसलाई संरक्षण गर्न खोजिँदैछ, हाम्रो पनि पक्का साथ मिल्नेछ। यति बेला विदेशमा बसेर धेरै साथीहरूले हेर्नु भएको छ, फलामको खाटामाथि लामो सास फेर्दै पसिना पुस्दै हेर्दै हुनुहुन्छ होला। आज हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघरबाट जोडिरहेका छौँ तपाईँसँग, फेरि साङ्गीतिक माहौलमा तपाईँहरूको ध्यान लैजान चाहन्छु। कविको घरमा फुलबुटे चोलीमा फुलबुटे चोलीमा मङ्सिर लाग्यो मार्सी धान फले तनाउदेखि आइपुगे अर्चले फुलबुटे चोलीमा फुलबुटे चोलीमा I'm not afraid.
यो बटुवा साँझैमा यो दृश्यले मोहनी लगायो फुलबुटे चोलीमा फुलबुटे चोलीमा यसै मन खाछ यतै बसै सरौ कि झैला छ फुलबुटे चोलीमा फुलबुटे चोलीमा बसाई मन खायो झन झन छैन तिमलाई पटकै छोड्न मन फुलबुटे फुलबुटे चोलीमा ओठमा लाली आँखामा काजल मोहनी बोलीमा फुलबुटे
दिलमा लेखेर तिम्रै नाउँ ससुराली कविको जन्म गाउँ फुलबुटे चोलीमा जानी पिराथी लामलानी जो जो चाउ चाउ बाँडेर खामलानी फुलबुटे चोलीमा फुलबुटे चोलीमा फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्म घर सात तालको बाटिका सर लेखनाथको यो हर्षले यो ठाउँमा हामी आउँदै गर्दाखेरि एकदमै आज रमाइलो लागिरहेको छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्म घरमा आएर फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि यहाँ उपस्थित आमा दाजुभाइ दिदीबहिनी मेरो सानो साथी सबैले रमाइलो गरिदिनु भयो। साँझ पनि भनेनौ गोदुली साँझमा फेवा चौतारी तपाईँलाई दिँदै अगाडि बढिरहँदा स्वदेश तथा विदेशमा रहनुभएका दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली सबै सबैलाई हाम्रो उच्च सम्मान छ। देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूल फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू एक भएर जुटुन् र हाम्रा जनप्रतिनिधिले घरको जनताको घर दैलो गर्दाखेरि जुन प्रतिबद्धता गर्नुभएको थियो नि विकास दिन्छौँ विकास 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 नहोस् विकास होस् विकास देशमा विकास होस्। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। निरन्तर तपाईँसँग जोडिँदै गर्दाखेरि मेरो पछाडि सानो साथीहरू हुनुहुन्छ 1 2 3 र एकजना स्थानीय बासिन्दा दाई हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते। नमस्ते, स्वागत छ। स्वागत छ। हजुरको नाम? रामराज आचार्य। के छ खबर? राम्रो छ, ठिकै छ। आराम हुनुहुन्छ? आज हजुरबाको घर अगाडि आइयो, कवि शिरोमणिको घर अगाडि यही आँगनमा खेलेर हुर्किनु भयो होइन? अनि यो कार्यक्रम हेर्दै गर्दा कस्तो लाग्यो? धेरै रमाइलो लाग्यो। फेवा चौतारी यसरी बेला बेला आइदिइराखोस् भन्ने आशा छ होइन। यसरी सबै आएर गाउँका सबै दाजुभाइहरू सबै जुटेर गीत गाउन पाउँदा, लेखनाथको बारेमा कविताहरू गीत दोहोरी गीत गाउन पाउँदा धेरै खुसी लाग्यो। हजुरको घर चाहिँ कहाँनिर? मेरो बुढा चौर। ए, हामी चाहिँ भर्खरको चौरमा छौँ अहिले। हामी अहिले सुमिडाँडामा छौँ, यहाँ अर्चले भन्ने ठाउँमा, मेरो अलिक तलपट्टि पर्छ। ओके, अरू सब ठिकठाक छ? तपाईँको ठाउँमा पनि फेरि आउन पाइयो सम्झिनु भयो भने है? हुन्छ, फेरि हामीले तपाईँलाई पनि बोलाउने जम्मरको पनि अर्दैछौँ।
ल ठिक छ, आउन पाइयोस्, धन्यवाद। धन्यवाद छ हजुर हजुरआमा बुवामा, दबाई समयमा खानुहोस् है। तपाईँहरू धेरै वर्ष बाँचेर हामीले आशीर्वाद पाउँछौँ र पो गाउँ बस्तीमा गीत गाउँदै तपाईँको टेलिभिजनमा आउँछौँ। मेरो सानो साथी, यो देशको भविष्य कुराकानी नगरी त हुँदै हुन्न। नानु नमस्ते। नमस्ते। नाम के हो? सिमरन राई। खाना खायो? कतिमा पढ्छ? पाँचमा। अनि हजुरको घर कहाँ हो नि? बुढाचौर। बुढाचौर? बुढाचौर कि बुढाचौर? ओके, अनि पढेर के बन्ने? डक्टर। डक्टर बन्ने? डक्टर बनेर पहिलोपटक सुई चाहिँ कसलाई हान्ने? बाबा कि मम्मी? भन त कसलाई भन त, भन न। ओके नानु नमस्ते। नमस्ते। नाम के हो? आसमानी बिका। कतिमा पढ्नुहुन्छ? चालमा। अनि पढेर के भन्ने ठुलो भएपछि तिमी चाहिँ? डाक्टर। डाक्टर नै भन्ने। र अर्को नानु हुनुहुन्छ, अलि अगाडि आउनुहोस् त। हेर नक्कलीले लिपस्टिक लाएर। नाम के हो? नुमा राई। कतिमा पढ्नुहुन्छ? टु। कुन स्कुलमा? त्रिवेणी पब्लिक सेकेन्डरी स्कुल। पढेर के भन्ने? डाक्टर। डाक्टर नै भन्ने। अनि घरमा को को हुनुहुन्छ? घरमा मम्मी, भाइ, म। अनि बाबा खोइ? बाबा विदेशमा हुनुहुन्छ। त्यति बेला बाबाले हेर्दै हुनुहुन्छ होला, एकचोटि बाबालाई के भन्नुहुन्छ? बाबा भन्नु होला। मम्मी आज अस्ति नै काठमाडौँ जानुभएको छ लिन। त्यो ए हो, एउटा कुरा सोध्छु ल, यो लिपस्टिक कसले लगाइदियो? आफै लाग्यो, हेर न नक्कली हाँसे कि। अनि राम्रोसँग पढ्ने, ज्ञानी बन्ने, झगडा नगर्ने, भाइलाई माया गर्ने, हस् हुन्छ, होमवर्क समयमा गर्ने, हुन्छ, मम्मीलाई यो किनिदिनु ऊ किनिदिनु भनेर नभन्ने है, हुन्छ। अब एउटा गीत सुन्ने आउँछ तिमीलाई, गीत गाउन ल, सुनाऊ त। सुन गाइने हुन्छ? हुन्छ। यता पनि छैन उता पनि छैन लम्काने बाख्राको झुरपाट, यता पनि छैन उता पनि छैन लम्का बाख्राको झुरपाट, हुर्केकी छोरीको गोठालो भाका हाम्रा ससुरा कति बाटा, वरिपरि भिर परितरी भिर बिचैमा खोली दो बाना, बेलेमा होसा नगरे ढल्केर सानीको चोबान, बेलेमा होसा नगरे ए ढल्केर सानीको चोबान, झिलिक्क झिल्को जकमक झुलो दर्शन ढुङ्ग र गेर्दा, झिलिक्क झिल्को जकमक झुलो दर्शन ढुङ्ग र गेर्दा, कति गाह्रो हुन्छ थाहा भयो होला दुई चार दिन अभेट्यो त, वारी तरी भिर परी तरी भिर बिचैमा खोली दो भाना, पछि पछि लाग्छु दिन रातै देखेर मेरो जोबाना, पछि पछि लाग्छु दिन रातै देखेर मेरो जोबाना, कुकुकु लसुन रोप्यो काउली रोप्यो खोइ त ग्यापी रोपेको, खोइ त ग्यापी रोपेको, मैले माया बोलाउँदा किन मुहार छोपेको, किन मुहार छोपेको, घाँसै खायो कुरो खायो खोइ त गोरु नरेको, खोइ त गोरु नरेको, मैले माया जाउ जाउ भन्दा किन तिमीले तारेको, झन्झन मिटी सारेको, वरिपरि भिर परितरी भिर बिचैमा खोली दो बाना, पछि पछि लाग्छु दिन रातै देखेर मेरो जोबानमा, बेलैमा आउँछ नगरे ढल्केर सानीको चोबाना, धन्यवाद। ओ झरो यो नानुलाई चक्लेट खाने मिलेर है। दर्शक महानुभाव, को भन्दा को कम कला र गला कोसँग हुँदैन। मेरो सानो साथीले जे जान्नुभएको थियो त्यो गीत सुनाइदिनु भयो, उहाँहरूप्रति सम्मान छ, तपाईँहरूलाई सम्मान है। र अन्त्यमा
एउटा अझै सबैजना मिलेर हामी गाउँछौँ, हुन्छ? सयौँ थुङ्गा फुलका हामी एउटी माला नेपाली. ओके, गो. सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्ब वैलिए तमेची महाकाली, प्रतिटा कोटी कोटी सम्पलाको अचल, बिरालुको रर तर सोजन तर अचल, ज्ञान भूमि शान्ति भूमि तरै पाली माला, अगन्त्यारो प्यारो हाम्रो मातृभूमि नेपाल, बाउ जाति दस धन दस्ती दिसन विशाल, अगन्दानी राष्ट्र हाम्रो जय जय नेपाल. धेरै धेरै धन्यवाद मेरो सानो साथीहरूलाई. फिवा टेलिभिजन हेर्नुहोस्, राम्रो पढ्नुहोस्, ज्ञानी बन्नुहोस्. लभ यु अल, बाई. बिर्स्यौ होला घाँस दाउरा काटेको, स्कुल जान्छु भनेर घाटेको, आकाश धर्तीको छोरी मात्र यो, आकाश धर्तीको कस्ता भारै छौ कालो, झुट बोल्नलाई भारै छौ सिपालु, छैन मैले केही कुरा भुलेको, अर्चलेको वन पाखा डुलेको, आकाश धर्तीको छोरी मात्र यो, आकाश धर्तीको माया उस्तै छ तिमी प्रतिको, केही कुरा भुलेको अर्चलेको वन पाखा डुलेको, आकाश धर्तीको छोरी मात्र यो, आकाश धर्तीको माया उस्तै छ तिमी प्रतिको, छोरी मात्र यो, आकाश धर्तीको माया उस्तै छ तिमी प्रतिको. हे छोडिएन कहिले नि रमाउन, लड्न लाथे थियो हात समाउन, कलन्तै मायामा गिर्सियौ, पिठमा बोकिड्याथे बिर्सियौ, आकाश धर्ती छोरी मात्र यो, आकाश धर्तीको माया उस्तै छ तिमी प्रतिको, मायामा गिर्सियौ पिठमा बोकिड्याथे बिर्सियौ, आकाश धर्ती छोरी मात्र.
साझेर आजै छ त्यो पुरानो सम्झना ताजै छ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोए समीर र अर्जुनलाई धन्यवाद। त्यसै गरी दृश्य सम्पादन कक्षका सम्पूर्ण मित्र सँगसँगै विनोद र सुभाषलाई धन्यवाद। त्यसै गरी एमसिआरको टिमलाई पनि मैले धन्यवाद भन्छु। र टेलिभिजनमा अनि सामाजिक सञ्जाल सँगै युट्युबमा हामीलाई विश्वभर एकसाथ हेरिराख्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई मनबाट साधुवाद भन्छु। यो बुम बोकेर नेपालको हरेक गाउँबस्तीमा पुग्न सकौँ र आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशलाई थोरै भए पनि टेवा पुर्याउन सकिराखौँ र यो देशको हरेक आमाको दुःखमा साथ दिन सकौँ, हरेक बुवा हजुरबा हजुरआमाको दुःखमा साथ दिन सकौँ र सधैँभरि सकारात्मक सोचको विकास गरेर हामीले पनि केही गर्न सकौँ। मेरो सानो साथी बाबु नानी ज्ञानी हुने राम्रोसँग पढ्ने आजको यही कार्यक्रममा हेर्नुहोस् त मेरो सानो साथीहरूले कस्तो मिठो गीत गाउनुभयो। आखिर मन त हो, प्रतिभा देखाएर अगाडि बढिन्छ। तपाईँसँगै हामी छौँ र हामीसँगै तपाईँ हुनुहुन्छ। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, व्यस्त हुनुहुन्छ भने नि स्वस्थ रहनुहोस्, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। आज हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघरमा आयौँ र कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि जे लाग्यो रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। हामी तपाईँको ठाउँमा पनि आउँछौँ र हामीलाई बोलाइदिनुहोला। 01-5245-18-5245-19-5245-20 यहाँहरूको लागि खुल्ला छ। हामी तपाईँको ठाउँमा तपाईँको बस्तीमा आएर यसै गरी सञ्चार सहयात्री भएर अगाडि बढ्न चाहन्छौँ। कार्यक्रमको प्रायोजक जोजो तयारी साउसाउन अनि सपोर्टर इन्जिन वेल पेट्रोगल्फ र बेन्जुलाई पनि धन्यवाद र सबैलाई धन्यवाद भन्छु। अनि आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जोजो